भनेपछि र म परमेश्वरको वचन तपाईँको सामने राख्न चाहन्छु र विशेष विश्वासी अनि बिलिभर हामी विश्वासीहरूको है आज उद्देश्य पर्पोजेस अफ अ क्रिस्चियन बिलिभर हामी विश्वासीहरूको उद्देश्य के उद्देश्य हो अनि सर्वप्रथम चाहिँ हामीले संगति गर्छौँ। हामीलाई परमेश्वरले उहाँको आफ्नै प्रतिरूप र स्वरूपमा सृष्टि गर्नुभयो अनि उहाँले सबैभन्दा ठुलो उद्देश्य चाहिँ के राख्नुभयो भन्दाखेरि चाहिँ हामीलाई उहाँ जस्तै उहाँकै प्रतिरूप र स्वरूपमा स्वरूपमा हामीलाई सृष्टि गर्नुभएको सबैभन्दा ठुलो अर्थ अथवा उद्देश्य चाहिँ परमेश्वरसँग सङ्गति गर्नका लागि। हालेलुया। अनि हामी परमेश्वरसँग सङ्गति हामीले गर्छौँ अनि उहाँले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा अङ्ग्रेजीमा चाहिँ इन हिज ओन लाइकनेस एन्ड इन हिज ओन इमेज भनेको छ है। त्यो चाहिँ के भनेको हो भन्दाखेरि चाहिँ परमेश्वर जस्तै काटीकुटी सलोडोलो एकदम A to Z 100% परमेश्वर जस्तै पहिलो मानिसलाई बनाउनु भएको। किनभने सङ्गति चाहिँ आज आफ्नो बराबरीको मान्छेसँग मात्रै गर्नु सक्छ है। बराबरीको अब जवानहरूसँग गर्छ, बुढापाकासँग गर्छ, केटाकेटीको बुढाबुढीसँगै खेल्छ होइन। कोही बेला बाजे नाति खेल्छ किनभने अब त्यहाँनिर मजबुरी परेको हुन्छ। कोही हुँदैन बाजेको पनि, कोही हुँदैन नातिको पनि, कोही हुँदैन बाजे नाति गर्छ है। तर अब बुढाबुढीहरूसँगै मिल्छ होइन। अनि परमेश्वरले पनि आफ्नो बराबरीमा त्यो मानिसलाई सृष्टि गर्नुभयो अनि यो संसारको शासक बनाउनुभयो। हि वाज द क्राउन अफ अल क्रिएसन। सबै सृष्टिको मुकुट चाहिँ परमेश्वरले आदमलाई बनाउनु भएको थियो सो द्याट हि क्यान कम एन्ड फेलोसिप। परमेश्वर आउनु हुँदाखेरि चाहिँ आदम चाहिँ त्यहाँ हाजिर हुनु पर्थ्यो सङ्गति गर्नु। अनि आदम हिँड्थ्यो, बोल्थ्यो, खान्थ्यो, परमेश्वरसँगै है बातचितहरू गर्थ्यो जबसम्म उसले अनाज्ञाकारिता गरेर पाप उसमा पसेन है। पाप उसले जबसम्म गरेन तबसम्म हि वाज है विथ गड। अनि ऊ परमेश्वरसँग सङ्गति गरिराखेको हुन्छ। अनि साथसाथै परमेश्वरले यो पनि सोच्नुहुन्छ मानिस एक्लो रहनु असल छैन। मान्छेलाई पनि अब मसँग त सङ्गति गरिराखेको छ तर अब सधैँभरि मसँग नै सङ्गति गरिरहनु हुँदैन। तर यसको लागि मैले एउटा सुयोग्य सहयोगी पनि बनाउनु पर्छ सो द्याट दे क्यान अल्सो फेलोसिप वान एनदर है। उनीहरू शरीरमा बनिएको कारणले गर्दाखेरि है आज शरीरमा पनि कोही न कोही चाहिन्छ भनेर चाहिँ परमेश्वरले आदमलाई गहिरो निन्द्रामा सुताएर है हावालाई सृष्टि गर्नु पर्यो है। हावालाई सृष्टि गरिसकेपछि चाहिँ अनि आदम र हावा चाहिँ उनीहरू चाहिँ एक अर्कासँग सङ्गति ऊ एक्लो रहेन है। आदमले चाहिँ अब म एक्लै छु भनेर चाहिँ गिटार बजाएर एकदम डाँडामा चढेर एक्लै भन्दै गीत गाइबसेन है। अनि ऊ एक्लै छ कि उसलाई सङ्गति चाहिन्छ कि चाहिँदैन त्यो पनि थाहा छैन। तर उसलाई सङ्गति चाहिन्छ, उसलाई सुयोग्य सहयोगी चाहिन्छ है। मानिससँग नै सङ्गति गर्नुपर्छ भनेर परमेश्वरले है स्त्रीलाई सृष्टि गर्नुभयो। अनि मानिसकै हाडबाट हाड निकालेर चाहिँ है कर्म निकालेर सृष्टि गर्नुभयो। अनि त्यो स्त्री र पुरुष चाहिँ सङ्गति गर्नलाई है उनीहरूलाई परमेश्वरले के गर्नुभएको सृष्टि गर्नुभएको सुयोग्य सहयोगी सुटेबल पार्टनर भनेको छ है। अनि तर अब पाप जब पस्यो त्यसको बादमा चाहिँ सबै उल्टा भयो। माथि तल है दमन भन्ने कुराहरू पुरुषले स्त्रीमाथि दमन गर्ने त्यस्तो कुराहरू चाहिँ त्यो पापले गर्दाखेरि चाहिँ सबै स्पिरिचुअल एन्ड नेचुरल जति पनि लजहरूको व्यवस्थाहरू चाहिँ त्यो चाहिँ रिभर्स भयो है। त्यो चाहिँ उल्टा भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ आफ्टर द्याट तर परमेश्वरले हामीलाई है सङ्गति गर्नलाई उहाँसँग नम्बर 1 चाहिँ हामी परमेश्वरसँग सङ्गति गर्छौँ। जब हामी सेवा सङ्गतिमा आउँछौँ हामी परमेश्वरसँग सङ्गति गर्न आउँछौँ। आमेन, हालेलुया। अनि दोस्रो कुरा चाहिँ है यो के अरे हिब्रू ग्रिक भाषामा चाहिँ सङ्गतिलाई चाहिँ कोइनोनिया भनेर भनिन्छ। कोइनोनिया अनि म चाहिँ नेपालीमा अब कतिजनालाई यो कोइनोनिया भनेको बुझ्दैन त्यसैले गर्दाखेरि कुइना भन्छ किनभने तपाईँको कुइना हेर्नुहोस् त अर्को कुइनासँग यसरी
बसिरहेछ तपाईँको कुइनाले के गर्दैछ अर्कोको कुइनासँग सङ्गति गर्दैछ त्यसै कारण कुइना भन्दा चाहिँ अब त्यो कोइनोनिया भनिरहनु पर्दैन क्या नेपालीको चाहिँ कुइना भन्दा हुन्छ है क्रिस्चियन फेलोसिप अर कम्युनियन विथ गड अर मोर कम्युनियन विथ फेलो क्रिस्चियन्स एक अर्कासँग पनि हामी सङ्गति गर्छौँ है अनि अर्को त्यसको ब्युटिफुल त्यसको सुन्दर अर्थ चाहिँ सेयरिङ लाइफ विथ वान एनदर हामी जब आउँछौँ एक अर्कासँग हाम्रो जीवन बाँड्छौँ हामी तपाईँले एक अर्कालाई देखेर हौसला पाउँछ हामीलाई त्यसै कारण अब यो सोसियल डिस्टेन्सिङहरू के गरेको छ यो चाहिँ मान्छेलाई नभेटोस् मान्छेले मान्छेलाई हौसला नदियोस् जब मान्छेले उत्साह पाउँदैन मान्छेले एन्करेज पाउँदैन प्रेरणा पाउँदैन मान्छेको भेटघाट हुँदैन भलाकुसारी हुँदैन काउन्सिलिङ हुँदैन परामर्श हुँदैन तब मान्छेको इम्युन सिस्टम हुन्छ नि बिस्तारै आफै कमजोर हुँदै जान्छ किनभने मान्छेलाई परमेश्वरले फेलोसिप गर्नको लागि सङ्गति गर्नको लागि यो सोसियल डिस्टेन्सिङ यो अब यसको पछि त अब ठुलो के छ कन्स्पिरेसी छ एन्टिक्राइस्टकै हात छ सबै विरोधीको हात छ है यो किन हुँदैछ संसार है र अब त्यतातिर म जाँदिनँ है त्यसको एकदम सबै इन्फर्मेसनहरू सबै है आज हामीसँग छ तर पनि अब त्यतिर म जाँदिनँ तर परमेश्वरले चाहिँ हामीलाई सङ्गति गर्नको लागि सृष्टि गर्नुभएको हो त्यस्तै गरी हिब्रू 10 को 24 र 25 पदले यसो भन्छ हामी आपसमा एक अर्कालाई प्रेम र भलाइ गर्ने कुरामा उत्साह दिने कुरामा विचार गर्ने बनाऊ कसैको सङ्गतिमा नआउने बानी हुन्छ त्यसो नगरौँ त्यसमा पनि बरु प्रभुको दिन आउन आँट्यो भनेर जानेर एक अर्कालाई अझ हौसला दिने गरौँ आमेन यहाँ भनेको छ कि एक अर्कालाई हामीले प्रेम र भलाइ गर्ने कुरामा है अब यो दिनहरू हाम्रो लागि परमेश्वरले तयारीको समयहरू दिनुभएको छ मलाई लाग्छ कि हामीसँग थोरै मात्रै समय छ हामीसँग धेरै समय छैन किनभने संसारको गतिविधिहरू एकदमै पूर्ण रीतिले बदलिएर गएको छ संसारमा चाहिँ अब यो कोरोना सँगसँगै एउटा सिस्टम आइसकेको छ त्यो सिस्टमलाई भन्छ न्यू वर्ल्ड अर्डर अनि त्यो न्यू वर्ल्ड अर्डरमा चाहिँ एउटा सिस्टम अब उनीहरूले चेन्ज गर्न सक्छ है अनलाइन चाहिँ एउटा अनलाइन एजुकेसन भर्चुअल यो सबै भर्चुअल भइसकेको छ क्यासलेस सोसाइटीहरू अब क्यासलेस बनाउँदै लाँदैछ थुप्रै कुरा चेन्ज हुँदैछ इन्डियामा पनि वान नेसनका चाहिँ प्रधानमन्त्री मोदीले अस्ति लकडाउनको समयमा एनाउन्स गरिसक्यो अनि त्यसले गर्दाखेरि थुप्रै कुराहरू चाहिँ अब चेन्ज हुँदै जाँदैछ अब जुन किसिमको संसार कोरोनाको अगाडि थियो जुन प्रकारको आज हाम्रो लाइफ स्टाइल थियो डल्लै अब चेन्ज भएर जान्छ टोटली डिफ्रेन्ट भएर जान्छ किनभने संसारको शासकहरू सबै मिलेर चाहिँ है यहाँ दुईवटा कुरा उनीहरूले गर्न चाहन्छ त्यो दुईवटा कुरा चाहिँ हो वान वर्ल्ड गभर्मेन्ट संसारको एउटै सरकार है ल्याउन चाहन्छ एउटै सरकारले संसारको सबै मान्छेलाई के गर्न चाहन्छ उनीहरूले चाहिँ शासन गर्न चाहन्छ अनि अर्को कुरा चाहिँ वान वर्ल्ड इकोनोमी संसारभरि एउटै अर्थशास्त्र उनीहरूले गर्न चाहन्छ एउटै अर्थशास्त्र अहिले जिडिपीहरू सबै घटेर गएको छ संसार सबै एनी नेसन तपाईँ जानुहोस् त्यहाँ त्यसको भएको छ यो पर्पोसली यो उद्देश्यसँग गरिएको हो जानी गरिएको हो किनभने यसको पछि चाहिँ वान वर्ल्ड सबै मान्छेलाई एउटै अर्थशास्त्र एउटै पैसाले कन्ट्रोल गर्ने एउटै सरकारले शासन गर्ने अनि एकदम महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने वान वर्ल्ड रिलिजन बनाउँदैछ वान वर्ल्ड रिलिजन संसारभरि एउटै भयो अनि त्यसमा चाहिँ के हुन्छ भनेदेखि हामी जुन प्रभु पाएका छौँ हामी चाहिँ कम्प्रोमाइज गर्दैन अनि सारा संसार एकातिर हुन्छ हामी एकपट्टि हुन्छ अनि हाम्रो लागि चाहिँ बहुत डरलाग्दो चुनौतीको दिन समयमा आउँछ है त्यसैले गर्दाखेरि यो आरएफआइडी चिपहरू अलरेडी सायद तपाईँहरूलाई थाहा छ होला भन्नै सक्छ अस्ट्रेलियामा 2 लाख मान्छेले त्यो चिप लगाइसक्यो स्विडेनमा धेरैवटा कम्पनीको एम्प्लोइजहरूले स्टाफहरूले लगाइसकेको थियो अब यस्तो समय आउँछ जब त्यो चिप हामीले जस्तै लगाइदिन्छ अनि त्यो बिना किनमेल गर्न पाउँदैन हस्पिटलको मेडिकेसन फेसिलिटिजहरू पाउँदैन ब्याङ्कको ट्रान्जेक्सनहरू गर्न पाउँदैन त्यस्तो किसिमको त्यो चाहिँ अहिले चाहिँ अनिवार्य छैन त्यो है मान्छेको कन्सेन्ट क्यानाडाको नानी जब जन्मिन्छ
डाइरेक्ट भन्छ आमा बाउलाई तिमीले यो है लगाइदिन्छ कि लगाउनु लाउँदैनौँ भने लाउँदैन। अहिले चाहिँ कन्सेन्ट छ, तर समय अब आउँदैछ जबरजस्ती गर्छ। अनि त्यो जिप लगाउने समय यति नजिक आइसक्यो भनेपछि चाहिँ आज हामी कहाँ छौँ र प्रभु हामीलाई लिन आउनुहुने दुलाहीलाई लिन आउनुहुने है समय चाहिँ नजिकै छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एकदमै स्पष्टसँग बुझ्नुपर्छ र यो कुराहरू चाहिँ एकदम पूर्ण रीतिले तयार गरिसकेको छ। धेरैवटा अमेरिकामा 40% मान्छेहरूले यसको प्रोटेस्ट गरिरहेको छ है। यो जुन किसिमको यो है भ्याक्सिनेसनको कुराहरू गरिँदैछ, यो भ्याक्सिनेसनसँग नै उनीहरूको लगाउने है आज उनीहरूको प्लानहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो RFID चिप भन्छ, रेडियो फ्रिक्वेन्सी है, त्यसलाई चाहिँ प्रकाशको 13 अध्यायमा हामी पढ्दै गयौँ 16 पददेखि है। त्यहाँ चाहिँ 666 है त्यहाँ बताएको छ 666 छाप हो त्यो। त्यसले गर्दा त्यो चाहिँ कि त निधारमा लगाइन्छ कि त हातमा लगाइन्छ, सटक्कै त्यो इन्सर्ट गर्छ। यत्रोवटा चामलको गहुँको दानाको मात्र हुन्छ। त्यसले नै तपाईँलाई कन्ट्रोल, टोटल मान्छेलाई चाहिँ उनीहरूले कन्ट्रोल गर्छ है। मान्छेलाई चाहिँ स्लेभ बनाउँछ, मान्छेलाई चाहिँ दास बनाउँछ है। त्यसले गर्दाखेरि चाहिँ यस्तो समयहरूमा हामी भएर जान्छौँ। अनि यो समयहरू अब नजिक आउँदैछ। त्यसै कारण चाहिँ बाइबलले भन्छ हामी आपसमा एकअर्कालाई प्रेम र भलाइ गर्ने कुराहरू चाहिँ हामी नचुकाउँ, प्रेम गरौँ, भलाइ गरौँ, क्षमा गरौँ है। क्षमा दिनु सकेको छ भने क्षमा दिउँ है, क्षमा माग्नु सकेको छैन भने क्षमा मागौँ है। प्रेम गर्न हामी नछोडौँ, भलाइ गर्नु नछोडौँ। अरूले चाहिँ सुकै गरोस्, व्यवहार जस्तो सुकै भनोस्, जेसुकै गरोस् है, तर हामीले चाहिँ के गरौँ, आज भलाइ गर्नु चाहिँ नछोडौँ। उत्साह दिने काममा अहिले धेरै मान्छेलाई उत्साह भएको छ। हामी अनलाइन सेवाहरू गर्छौँ, हामी पास्टरहरू पनि हुन्छ है, अनलाइन सेवा। प्रभुले यी विघ्न के हो, अब इसाईहरू नै, विश्वासीहरू नै सुसाइडल भइरहेको, डिप्रेसनमा गइरहेको, सेवा सङ्गति छैन है। त्यसले गर्दाखेरि आज उनीहरूलाई हौसला दिने मान्छे छैन, उत्साह दिने मान्छे छैन, मर्नु मात्रै मन लाग्ने। इसाईहरूलाई त्यस्तो हुँदैछ भने संसारलाई झन् कस्तो हुँदैछ? प्रभु नपाउने मान्छेहरू, अनन्त जीवनको आशा नहुने मान्छेहरूलाई झन् कस्तो हुँदैछ? हामीसँग त अनन्त जीवनको आशा छ, अनि हामीसँग त महिमाको आशा ख्रीष्ट येशू स्वयं नै हुनुहुन्छ है। हामीलाई आज संसारको यो शरीरको मृत्युसँग हामीलाई डर छैन, किनभने जस्तो हाम्रो शरीरको मृत्यु हुन्छ हामी तुरन्तै परमेश्वरको है आज समीपमा हुन्छौँ, स्वर्गमा हुन्छौँ। त्यो अनन्त जीवनको है आज हामी भागीदारहरू हौँ। त्यसैले गर्दाखेरि त अनि हामीसँग त्यो आशा छ। तर संसारको मान्छेहरू त होपलेस, दे आर डाइङ, दे आर कमिटिङ सुसाइड। कति है तपाईँले सुनिराख्नु भएको छ न्युजमा, कति मान्छे सुसाइड गर्दैछ, कति जवानहरू सुसाइड गरिरहेको छ, डिप्रेसनमा गइरहेको छ यति बेला है। यस्तो बेलामा उत्साह दिने, हौसला दिने, सोसियल डिस्टेन्सिङले गर्दा आफ्नै मान्छेलाई हेर्नु पाउँ। रोगी बिमारी भयो भनेदेखि अब है इभन गाउँमा पनि छिमेकी पनि भेटघाट गर्नु पाउँदैन, छिमेकीहरू भेटघाट गर्नु पाउँदैन। नत्र मान्छे भेट्यो भने एकअर्कालाई उत्साह दिने, हौसला दिने काम त भइरहेको छ नि है। त्यसैले गर्दाखेरि चाहिँ आज हामीसँग जति समय छ त्यसलाई सदुपयोग गरौँ। लेट अस नट मिसयुज इट। त्यसलाई चाहिँ हामीले मिसयुज होइन, त्यसलाई चाहिँ हामीले चाहिँ सही तरिकाले हामी प्रयोग गरौँ है। यहाँ भनेको छ उत्साह दिने कुरामा विचार गर्ने गरौँ। कसैको चाहिँ सङ्गति नआउने बानी हुन्छ। अहिले यो लकडाउनमा सेवा सङ्गति नआउँदा उनीहरूको खुसी छ। अब सेवा सङ्गति हुँदा त आउनु मान्थेन, झन् बन्द भएको खुसी मजा छ। अब मजा मान्दै गरोस् न, छाप्ट्याउनु निधारमा लाग्नु मात्रै थाहा हुन्छ, अन्त छोडिन्छ नि त्यति बेला मात्रै थाहा हुन्छ। सबै माथि जान्छ, सङ्गति गर्ने, सेवामा आउने, प्रोग्राम लिन हुनेहरू उनीहरूको प्यान्ट उठ्दै छाड्दै टाढो पिट्दै बस्नुपर्छ हो। अनि त्यसले गर्दाखेरि चाहिँ कसैको बानी अब हुन्छ, जति नै हामीले सम्झायौँ, जति नै गऱ्यौँ आउँदैन है, मरे काट्यो आउँदैन। कोही चाहिँ थुप्रै किसिमको सम्प्रदायहरू छ त्यो संसारमा, डिनोमिनेसनहरू छ। एउटा डिनोमिनेसन छ क्रिसमसमा क्रिस्चियन भन्छ, तिनीहरू चाहिँ खालि क्रिसमसको टाइममा मात्रै आउँछ। त्यो पनि क्रिसमस 25 तारिक नै टक्कै आउँदैन कि
नोभेम्बर लागेपछि बिस्तारै आउनु थाल्छ क्या नोभेम्बरमा बिस्तारै आउँछ अनि छट्टै क्रिसमस सक्ने साथै जाँदैन जनवरीभरि आउँछ त्यहाँदेखि त अर्को पालि आउँछ पास्टर बाउको कुकुरले पनि चिन्दैन सधैँ आउने विश्वासीलाई त कुकुरले पुच्छर हलाउँदै स्वागत गर्छ त्यो कहिले नदेखेको विश्वासीलाई त भुकिहाल्छ कुकुरले त्यो कहाँबाट आएको त्यो को होस् भन्दै गरेको हुन्छ है त्यसले गर्दा अब कतिजनाको चाहिँ त्यस्तो बानी हुन्छ त्यसैले आज है त्यसमा बरु प्रभुको दिन नजिक आउन आँट्यो भनेर जानेर चाहिँ हामी एकअर्कालाई हौसला दिने गरौँ हामी एकअर्कालाई हौसला दिनु फोन गरौँ है अहिले हामीसँग यो सबै सुविधाहरू छ कुनै दिन यो सुविधाहरू हामीबाट है खोसिन सक्छ हामीबाट लगिन सक्छ जुन सेवाकाईहरू पनि अन्त हुन सक्छ यिनीहरूले त यसरी आज धुमधामसँग गरिराखेको छ है आज क्रिस्चियनहरूले त यसरी सङ्गति गरिराखेको छ एन्टी क्राइस्टको प्लान चाहिँ क्रिस्चियनहरूको सबै गतिविधिलाई बन्द गर्ने परमेश्वरको आराधना गर्नु नदिने परमेश्वरको सङ्गति गर्नु नदिने परमेश्वरको नाम नलिनु दिने है परमेश्वरको एकदमै टोटली सम्पूर्ण रीतिले परमेश्वरको विरोध गर्ने अनि परमेश्वरको लोकहरूलाई सताउने मार्ने है उनीहरूलाई पर्सिक्युट गर्ने सतावट दिने त्यो त्यसको योजना छ त्यसले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ उत्साह दिने काममा हामी है आज हामी उत्साह दिँदै गरौँ धेरैवटा कुराहरू छ है अब हामीलाई त्यसले अब सङ्गति गर्दाखेरि हामीलाई ट्रान्सपारेन्ट भनेर पनि राख्छ हामी एकअर्कालाई है आज हामीले है काउन्सिलिङ दिन सक्छौँ हामी जब भेटघाट हुन्छौँ हामीले ख्रिस्टको शरीरलाई देहलाई हामी एडिफाई गर्न सक्छौँ सच्याउन सक्छौँ सुधार्न सक्छौँ है सुसज्जित बनाउन सक्छौँ है ख्रिस्टको सबै पवित्र जनहरूलाई उहाँको काम गर्न सक्ने बनाउन र उहाँको शरीर मण्डलीको उन्नति गर्नलाई यो नियुक्ति दिनुभयो यस प्रकार यी वरदानको कामहरूलाई हामीलाई विश्वासको एकतामा ल्याउन परमेश्वरको पुत्रको ज्ञानमा हामीलाई बढाउन मद्दत दिइरहन्छन् र एक दिन हामी परिपक्व बन्नेछौँ र ख्रिस्टकै भरिपूर्णताको मात्रामा हामी पुग्नेछौँ है सङ्गति गर्दाखेरि यति थुप्रो फाइदाहरू छ यति थुप्रो फाइदा छ अनि एउटाले अर्कोलाई तिखार्ने काम एउटालाई अर्कोलाई चाहिँ फलामले तिखारेको जस्तै आज हामी सङ्गतिमा आउँदाखेरि कसैको गवाई कसैको साक्षी कसैको वचन विभिन्न गीत भजन सबै कुराले हामीलाई तिखार्ने अनि विश्वास हाम्रो बढ्ने है त्यो कामहरू हुन्छ त्यसै कारण सङ्गति एकदमै हामीले गर्नु एकदमै आवश्यकता छ र है सङ्गति सँगसँगै आज हामीले है हाम्रो उद्देश्य चाहिँ के हो त हामी मण्डलीमा आउने भन्दाखेरि चाहिँ है यहाँनिर एक दुईवटा कुरा म बताउन चाहन्छु पहिलो चाहिँ सेक्रिफाइसल लभ एन्ड गड फर गड परमेश्वरको हाम्रो एउटा मूल्य चुकाएको प्रेम है मूल्य चुकाउने प्रेम है आज हामीले मूल्य चुकाउनुपर्छ कुनै पनि कुरामा चाहिँ मूल्य चुकाएको छ भने त्यसको चाहिँ एउटा महत्त्व हुन्छ मूल्य अब कम्फर्टेबली गरेको कुरा है एकदम मजाले आराम सुविधासँग गरेको र है आज हामीले मूल्य चुकाएर गरेको कुरा धेरैवटा फरक पर्छ र आज है हामीले एक अर्कालाई प्रेम गर्ने काम जसरी है यहाँनिर यसरी यौना 15 को 12-13-17 यसरी लेखेको छ मेरो आज्ञा यही हो कि तिनीहरूलाई जसरी प्रेम गरे तिनीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु अरू कसैको हुँदैन यो चाहिँ प्रभु यीशुले आफ्नो मित्रहरूको लागि हामीहरूको लागि उहाँले प्राण अर्पण गर्नुभयो त्यसै कारण 17 मा लेखेको छ म तिनीहरूलाई यो आज्ञा दिँदछु कि तिनीहरूले एक अर्कालाई प्रेम गर प्रेम गर्नु नछोडा है प्रेम भन्ने कुरा चाहिँ हामीबाट नहटेर गएछ किनभने अन्तको दिनको चिनामा चाहिँ है एउटा चिना चाहिँ प्रेम सेलाएर जानेछ सबैको प्रेम सेलाएर जानेछ है अनि अर्को कुरा चाहिँ एडिफिकेसन एक अर्कालाई सुसज्जित बनाउने एक अर्कालाई सुन्दरीकरण ब्युटिफिकेसन है आज जसरी है हामी यसरी सङ्गतिमा आउँदाखेरि चाहिँ हामी एक अर्कालाई पनि उत्साह दिएर चाहिँ है आज सुसज्जित बनाउन सक्छौँ वचन प्रचार गर समय बेसमयमा तत्पर बस है वचन प्रचार गर वचनलाई है एकदमै यी दिनहरूमा चाहिँ हामी वचनमै जानुपर्छ वचनमै परमेश्वरको वचनमै है हाम्रो फोकस हाम्रो उद्देश्य आज हाम्रो नजर चाहिँ जहिले पनि परमेश्वरमा
हालेलुया। प्रभु यीशु ख्रीष्टमाथि उहाँ हाम्रो दुला हो, उहाँले मूल्य चुकाउनु भयो। आज के थरी थरीको शिक्षाहरू आएको छ, के हो के मनगणन्य शिक्षाहरू, आफूलाई मनपर्ने मात्रै है, ठिक कुरालाई नसुन्ने हुन्छ भनेको छ अन्तिम समयको शिक्षा। अनि आफैलाई मन परेको शिक्षकहरू थुपार्यो, अन्त के हो है। अनि प्रभुतिर ध्यान हाम्रो जानु पर्नेमा त हामी प्रभुतिर फर्किनु पर्नेमा, प्रभुको क्रुसमा आउनु पर्नेमा, पश्चाताप बन्नु पर्नेमा त आज कहाँ हो कता उडिरहेछ स्वर्गदूत अब छँदैछ नि। हामीले बोलायौँ नबोलायौँ परमेश्वरले सबै खटाइराख्नु भएको छ नि है। कतिजनाको कतातिर कोही कतातिर। अनि त्यसले गर्दाखेरि चाहिँ आज त्यो सब कुरा हाम्रो फोकस चाहिँ आज हाम्रो प्रभु यीशु ख्रीष्टमाथि नै हुनुपर्छ। किनभने हाम्रो उद्धारकर्ता र मुक्तिदाता हाम्रो लागि बलिदान यीशु नै हुनुहुन्छ। त्यसै कारण भनेको छ कि समय दिशामा तत्पर बस। अहिले है अब हेर्नुपर्छ, अब फेसबुकतिर, युट्युबतिर, मेसेन्जरतिर, वाट्सएपतिर सबै त्यो चर्च कहिले नजाने, पास्टरको अधीनमा कहिले नबस्ने मान्छे उफ्री प्रचार गर्दैछ है। अन्त कसको सुन्नु कसको नसुन्नु आफै प्रचारक। अहिले त सुन्ने भन्दा पनि बेसी प्रचारक पो भएको छ, कसको सुन्ने है। अनि जिनियन प्रभुको एकदमै कर्मठ, प्रभुको एकदम बलिदान गरेर अथेन्टिक सेवा गर्ने मानिसहरू ओजेलमा परेको छ। दुःख गरेर प्रभुको सेवा गरे, जीवनै उनीहरूको उदाहरण। कतिजनाको त जीवन मात्रै हाम्रो लागि काफी हो। उनीहरूको जीवन हेरेर नै हामीले बहुत कुराहरूको प्रेरणा र उत्साह पाउँछौँ है। अनि त्यस्तो मानिसहरू चाहिँ ओजेलमा परेका छ। र आज विभिन्न किसिमको सेवाका विभिन्न प्रकारको आज डक्ट्रिन सिद्धान्तहरू आइरहेको छ। त्यसै कारण चाहिँ आज हामी होसियारी हुनु पर्यो। समय देशमा तत्पर बस, अर्थी दियो, हप्काउ, उत्साह दियो र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। मैले तिमीहरूलाई आज्ञा गरेको कुराहरू सबै सिकाऊ भनेको छ। Teach them all things. Teach them to observe all things. महान आज्ञामा गएर सुसमाचार सुनाउ मात्र होइन, तर प्रभु यीशुले भन्नुभएको छ मत्ती 28:19मा भन्नुभएको छ, Teach them to observe all things I have commanded. उनीहरूलाई मैले आज्ञा दिएको सबै कुराहरू आज सिकाऊ भनेको छ। सिकाऊ, शिक्षा देऊ भनेको छ। र शिक्षा दिने कुरामा नचुक। We must keep on teaching. अरू यस पवित्र आत्माको सेवकाई, दान बर्तनको सेवकाई, भटपुरीको सेवकाई, त्यो कोही बेला हामीलाई एकदम रिभाइभल हुनुको लागि, जागृत हुनुको लागि हामीलाई आवश्यकता छ, खाँचो छ। तर जहिले तहिले हाम्रो चाहिँ कन्सर्न अनि हामी फर्केर आउनु चाहिँ परमेश्वर। किनभने सबै कुरो टलेर जानेछ, परमेश्वरको वचन किन टल्दैन भन्दा परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरको वचन परमेश्वर नै हुनुहुन्छ। त्यसैले we must come back to the word of God है। अनि त्यो कुराहरू चाहिँ हामीले याद गरौँ है। लुका 10:19मा पनि है, उहाँ एकदमै सारा सर्पहरू, बिच्छीहरू, कुल्चाउने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, यो कुराहरू है तिमीले हानि गर्ने छैन भनेर बताएको छ है। आज परमेश्वरको है, आज हामीले वचनलाई चाहिँ हामीले सबैभन्दा ठुलो मान्यता वचनले हाम्रो जीवनमा है के गर्छ। र परमेश्वरको वचन नै सबै कुरो जीवन पनि हो, आत्मा पनि हो। यौना 6:63मा लेखेको छ, मैले बोलेको वचन चाहिँ जीवन अनि आत्मा। तपाईँले अहिले वचन सुन्दै गर्दाखेरि दुईटा कुरा हुँदैछ है। एउटा कुरा चाहिँ तपाईँको जीवन थपिँदैछ। परमेश्वरको वचन ध्यानसँग गएर सुन्नुहुन्छ, तपाईँको आयु बढ्छ। आमेन, हालेलुया। तपाईँको आयु बढ्छ। अनि दोस्रो कुरा चाहिँ आत्मा चाहिँ तपाईँको प्रज्वलित भएर आउँछ है। तपाईँको आत्मामा म्याच्युरिटी आउँछ। तपाईँले यु आर रिसिभिङ लाइफ एन्ड यु आर रिसिभिङ स्पिरिट है, जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ रोमी 10:17ले भन्छ, विश्वास सुनै गरेर आउँछ, सुनाइ चाहिँ ख्रिस्टको वचनद्वारा, वर्ड अफ क्रिस्टोस भनेको छ, ख्रिस्टको वचनद्वारा। अनि तपाईँले जति वचन सुन्नुहुन्छ त्यति तपाईँको विश्वास बढ्दै जान्छ। अनि आज तपाईँ आफैले पनि तपाईँको जीवनमा के गर्नुपर्छ है, के गर्नुपर्छ? तपाईँले
वचन अध्ययन गर्नुपर्छ, तपाईँले आफ्नै जीवनको लागि तपाईँले लगानी गर्नुपर्छ है। अनि विश्वासीको थुप्रै कुराहरू छ। अनि एउटा अन्तिम कुरा चाहिँ म के भन्दैछु भने है, स्पिरिचुअल कभरिङ एन्ड सबमिसन। विश्वासी है भइसकेपछि चाहिँ हामीले अधीनता चाहिँ विभिन्न प्रकारको शिक्षाहरूले गर्दाखेरि पास्टरको अधीनमा बस्नु हुँदैन, पास्टरले केही जान्दैन, पास्टरलाई अगमबानी आउँदैन, पास्टरले के अरे आकाशबाट सुन खसाउँदैन, पास्टरले दर्शन दिँदैन भनेर चाहिँ पास्टर नचाहिए हुन्छ भन्ने बसेर प्रभुको उपस्थिति भइहाल्छ, नजाँदा पनि हुन्छ भन्ने खालको विभिन्न प्रकारका शिक्षाहरू आएको छ। तर बाइबलले के भन्छ यहाँ बताइन्छ मण्डलीको असल यहाँ पहिला भनेको चाहिँ हिब्रू 13:17 तिनीहरू अगुवाहरूको आज्ञा पालन गरेर अनि तिनीहरूको अधीनमा बस्छ। आमेन। सबैले भन्नुहोस् त अधीनता भन्नुहोस् त अधीनता है, त्यो एकदमै इम्पोर्टेन्ट सबमिसन है। योसु है को जीवनबाट परमेश्वरले महान काम गर्नुभयो। तर थाहा छ योसु एकै दिनमा प्रभुको दास र सेवक भयो। योसु चाहिँ मूसाको अधीनमा 40 वर्ष बस्यो। कति वर्ष? 40 वर्ष। र पनि डरायो है। मूसा पछाडि उसले त्यो भाग दिनु एकदमै डरायो। उसले भने म त सक्दिनँ मूसा। त्यसै कारण परमेश्वरले योसु 1 अध्यायमा तपाईँले पढ्नुभयो भने 3-4 पल्ट परमेश्वरले नडरा, बलियो, साहसी म तँसँग छु, जसरी म मूसासँग थिएँ त्यसरी तँसँग छु, तँ नडरा भनेर परमेश्वरले उसलाई झकझकाएको गर्नुहुन्छ। अहिलेको समयमा त बप्तिजमको पानी हालेर सुत्नु हुँदैन, फुलपिट चाहिहाल्छ, फुलपिट चाहिहाल्छ हो। अनि 2 दिनको कन्फरेन्स गएको हो कि होइन आएर त चाहिहाल्यो हो। त्यस्तो हुँदैन, कहिले पनि हुँदैन। तल ग्रास रुटबाट सुरु गर्नुपर्छ, दुःख मेहनत परिश्रम सबै गर्नुपर्छ है। होको नाङ्गो भनेर आज है आज विभिन्न हामी लाउने अप्पु भक्ति कमी जस्ता समस्याहरूबाट परमेश्वरले हामीलाई बनाउनुहुन्छ। त्यसै कारण है अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस्छ, तिनीहरूको लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिनीहरूको प्राणको हेरचाह गर्छ। आमेन। अगुवाहरूले के गर्छ? तिनीहरूको प्राणको हेरचाह गर्छ। आमेन। सबले भन्नुहोस् त प्राणको हेरचाह गर्नुहुन्छ। कति ठुलो कुरा हो, कत्रो ठुलो चिन्ह हो। यो काम तिनीहरूले आनन्द साथ गर्नु, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। अब मलाई यस्तो भाग्यो भनेर चाहिँ दुःख मान्नु हुँदैन हो। मलाई त त्यहाँ पुलपिटमा दिएको भए पनि हुन्थ्यो वचन, खालि मलाई त प्रार्थना मात्रै गर्नु आउँछ। तपाईँलाई जे परमेश्वरले है आज दिनुहुन्छ, सानो भार पनि खुसी साथ तपाईँले निभाउन सक्नुहुन्छ। यो परमेश्वरबाट आएको, यो पास्टर बाउले दिएको होइन, परमेश्वरले दिएको। अनि सानो भारमा तपाईँ आज खुसी हुनुहुन्छ भने आज तपाईँलाई परमेश्वरले ठुलो भार बिस्तारै दिँदै लानुहुन्छ। आमेन। सानो कुरामा चाहिँ हामीलाई परमेश्वरले विश्वास योग्य के गर्नुहुन्छ? आज हाम्रो विश्वास योग्यतालाई जाँच्नुहुन्छ। सानो कुरा गर्नु नै है आज हामी मान्दैनौँ। एकैचोटि अब हामी एकदम वचन प्रचार गर्ने, उफ्रिनु बनाउने, खालि पुलपिटबाटै ताकेर हुन्छ हुँदैन। त्यो पुलपिटमा त पास्टर बाउले मसिना बगाएको हुन्छ। अब म पास्टर हो, मलाई थाहा छ नि मैले कस्तो दुःख गरेको चाहिँ त्यो पुलपिट बनाएर। त्यसै कारण जोसुकैलाई पुलपिट दिनु हुँदैन। कोही उफ्रिँदै आउँछ नि, गएको न यताको न उताको आएर आज म यस्तो भन्छु, मलाई यो मण्डलीको बारेमा यो देखायो भने म केही देखाएन है केही देखाउँछ मलाई एकदम यो मण्डलीमा यति के अरे यति दिन बसेर के अरे उपास बस्नु भनेको छ भन्यो। अहिले उपास बस्यो अब खाना खाँदैन भने उपास बस्छ अरे यति दोस्रो दिनमा चाहिँ खाना छ, पानी खाना खान्छु भनेको बनाइदिन्थ्यो नि पानी बोक्नु लगाएको थिएँ। हामीलाई त प्रभुले अन्यतिर जाने मैले बिमार त 27 दिनको लागि आएको त आज त 6 दिनमा अनि मलाई पनि एउटा कुरा अगुवाई गर्दैछ त
हो के अगुवाई गरे तपाईँलाई मलाई चाहिँ नि तिमीहरूलाई नि दण्ड लगाएर खेद्नु भनेर अगुवाई भइरहेको छ कुन अगुवाई गरेको दण्ड लगाउने चाहिँ तिमीलाई जुन यहाँ 27 दिन बस्नु भनेको छ नि उसैले गरेको जोसुकैलाई हामीले है त्यसरी हामीले यहाँ मेहनत गरेको छ पसिना बगाएको छ खुन बगाएको छ हामी यो ठाउँको आदर र इज्जत हुनुपर्छ जोसुकैलाई जेसुकै भन्ने ठाउँ हुँदैन अनि यहाँ है आज मेहनत परिश्रम मान्छेको खुन बगाएको छ त्यसैले गर्दाखेरि बरु नजान्ने एल्डर बाउलाई दिन्छ हाम्रो चर्चको एकबाट भनेर चाहिँ उसलाई पनि सुधार्न सक्छ है तर नचिनेको मान्छे नजानेको मान्छे कोही कोही बेला आउँछ भाइहरू तिम्रो चर्च कहाँ हो भाइ भन्छ मेरो त अब जहाँ गए त्यही चर्च तिम्रो पास्टर त अब म जहाँ गए त्यही पास्टर भाइको है अचम्म भइरहेछ भनेर चाहिँ त्यस्तो गर्दा उयो है त्यसले गर्दाखेरि चाहिँ यहाँ बताएको छ उनीहरूले प्राणको रक्षा तपाईँको पास्टर अगुवाहरूले चाहिँ तपाईँको प्राणको रक्षा कत्रो ठुलो कुरा तपाईँलाई थाहा छ त्यसै कारण बाइबलले भन्छ मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू तोपर यहाँ एल्डर मात्रै एल्डर मात्रै यहाँनिर चाहिँ एल्डर मिन्स एभ्री वान हु इज इन द मिनिस्ट्री हामी अगुवाहरू है अनि यहाँनिर चाहिँ अब पास्टर बिसप के भनेर देखिरहनु त्यहाँ बताएको छैन तर यहाँ भन्दैछ जसले आज है अगुवाई गर्नुहुन्छ उनीहरू चाहिँ दोब्बर आधारको योग्य हुन्छ एक यो के अरे आदर होइन दोब्बर आदरको योग्य हुन्छ विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छ आमेन त्यसै कारण उनीहरूको आदर गर्नुपर्छ इज्जत गर्नुपर्छ सम्मान गर्नुपर्छ पास्टरको कुरा गर्दै हिँड्नु हुँदैन गर्दै तपाईँको यहाँ यस्तो सिङ बेलिराखेको छ पास्टरको कुरा बरु पास्टरको कमजोरी देख्यो भने प्रार्थना गर्नुपर्छ कुरा गर्दै नहिँड्नुहोस् है जसले आफ्नो पास्टर र आफ्नो अगुवा जसलाई आदर गर्छ उसको जीवनमा त्यो पास्टरबाट परमेश्वरको अभिषेक भएको हालेलुया घरमा आनन्द आउँछ त्यो घरमा शान्ति आउँछ हामीले आदर गर्न सिक्नुपर्छ मलाई अब पास्टर बोलेको भन्ने त भएको छैन तपाईँको कसैले गर्नु हुँदैन होला होइन अब तपाईँले गऱ्यो भनेको त छैन तर पनि गर्नु है यहाँ भनेको छ किनभने पवित्र शास्त्रले भन्छ दाइँ गर्ने गोरुको मुखमा मोहलाई नलाउनु अहिले त सबै सोसियल डिस्टेन्सिङ फेस मास्क लगाएर मोहला लगाएर छैन है सास फेर्नु पनि साह्रो परिरहेको छ तर यहाँ भन्छ मोहला नलगाउनु है उनीहरूलाई नरोक्नु उनीहरूलाई खानु दिनु उनीहरूले त्यसरी नै प्रचार गरेर दुःख गरेर मेहनत गरेर खान्छ श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ 2 या 3 साक्षीको गवाई भए एल्डरको दासको विरोधमा लागेको आरोप कहिले स्वीकार नगर्नु मतलब है त्यस्तो बदनामको कुराहरू चाहिँ नगर्नु त्यसै कारण चाहिँ है आज हामी आत्मामा गर्नुपर्छ हामी हालेलुया अब मसँग धेरै कुराहरू छ तर अब नै राख्दै है विशेष गरिकन आज यहाँको भाइको अर्डिनेसनहरू छ त्यो सम्बन्धमा सोको वचनको लाग्छ यहाँ यसरी लेखेको छ जो चाहिँ आज है अभिषेक भएको छ तपाईँको लागि राख्दै छु हामी जतिजना अगुवाहरू छौँ सेवकाहरू छौँ सबैको लागि यो वचन हो यसकारण बिसप चाहिँ अथवा बिसप एल्डर इभान्जलिस्ट प्रचारक पास्टर एल्डर होइन एल्डरले आमा होइन इभान्जलिस्ट अनि यहाँनिर सबै है सबै कसैले दोष लगाउन नसक्ने है दोष भएको मान्छे हुँदैन अर्को कुरा चाहिँ एउटै पत्नीको पत्नी हामी हालेलुया त्यो थुप्रै पत्नीको पत्नी चाहिँ त्यसलाई पति भन्दिनु त्यसलाई पति न पत्नी अनि एउटै पत्नी हुनुपर्छ संयमी एकदम संयमी सेल्फ कन्ट्रोल समझदार अन्डरस्ट्यान्डिङ बुझ्ने
अरूको कुराहरू बुझ्ने, ध्यानसँग सुन्ने, सम्मानित, उसलाई आदर, जो जसलाई प्रभुको सेवाको लागि अभिषेक गरिन्छ उसलाई सम्मान गर्नुपर्छ है। अतिथि सत्कार गर्ने है। त अब पास्टरको घरमा होइन अरूको घरमा भन्दाखेरि जहिले महिनामा 5 केजी बेसी चिनी लाग्छ। पाहुना आफू हत्तु हुन्छ, त्यो बजेट चर्चले पनि दिँदैन हो। पास्टरको घरमा यति बिचमा पाहुना आउँछ, आइतबारको दिन पास्टरको घरमा मन्दिरको छेउमा हुने त हत्तु हुँदो रहेछ है। अलि त्यहाँनिर है। तर पनि यहाँ भनेपछि अब पाहुना आउँदा चाहिँ झर्किनु हुँदैन, अतिथि सत्कार गर्ने। अनि यहाँ भनेको छ सुयोग्य शिक्षक हुनु, वचन चाहिँ जानेको हुनुपर्छ, वचन सिकेको हुनुपर्छ है। अनि यहाँ बताएको छ मतवाला र रिसा होइन, यस्तो लगाएर होइन। एकजना मानिसको उहाँको नाम भन्नु, एक दिन म यसो गाडीमा जानु थिएँ, दिँदै रहेछ यो खालको दिँदै रहेछ, चाहिएपछि एउटा पाउ मैले यस्तो खालको फर्स्ट टाइम देखेँ, सरप्राइज भयो है। अन्त अब यस्तो खालको हेरेको यस्तो खालको प्रचार चाहिँ कस्तो हुन्छ, सबै चर्चमा त यस्तो खैनी खाने कतै जम्मा गर्छ हो। त्यसले गर्दाखेरि त साह्रो पर्छ। त्यसैले मतवाला चाडपर्सी खाने है एकदमै हुँदैन र रिसा हुँदैन, रिसाउनु त मात्रै बुझी पर्दैन। अनि यहाँ बताएको छ तर तिनी विनम्र, सबैजनाले भन्छ विनम्र, नम्रता, नम्रता चाहिँ आत्माको फल हो। नम्रता चाहिँ अनि के हुन्छ, गर्दा हुने कुरा हो सधैँभरि है। गर्दा झगडा नगर्ने है, धनको लोभ नगर्ने। लोभी मान्छे सेवाकाई गर्नु सक्छ, लोभी मान्छेले सेवाकाई गर्नु मैले देखेको छु। लोभी मान्छेहरू साह्रो क्या, अब लोभी मान्छेहरूसँग हिँड्नु पनि साह्रो हो। सेवाकाई छिटै निकाल्दैन, छिटै निकाल्दैन। अब त्यस्तो हुँदैन। लोभी, धनको लोभ नगर्ने, आफ्नो घर राम्ररी चलाउन सक्ने। सबले भन्नुहोस् त, आफ्नो घर राम्रोसँग चलाउन सक्ने। अनि अब प्रभुको दासले चाहिँ आफ्नो घर चाहिँ ठिक राख्नु पर्यो, राम्रोसँग चलाउन सक्ने। अनि यहाँनिर बताएको छ आफ्नो छोराछोरीलाई पनि आदरपूर्वक आज्ञा पालन गर्ने बनाऊ। छोराछोरीलाई पनि है एकदमै परमेश्वरको डर मान्ने बनाउनु। यदि कुनै मानिसले आफ्नो घरकाहरूलाई टहलाउनु जान्दैन भने तिनले परमेश्वरको मण्डलीको देखरेख कसरी गर्न सक्छ। तिनी नयाँ विश्वासी चाहिँ नहोस्, भर्खर प्रभुमा आत्मा है। किनभने त्यहाँ बताएको छ नत्रता घमण्डले गरेर तिनी क्रियाकलापले पाउने दण्डमा पर्दछ है। त्यसैले गर्दा नयाँ अलिक मेच्योर मान्छेले फेरि बाहिरको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ। अन्य जातिहरूको अगाडि पनि उसको राम्रो नेचर, राम्रो क्यारेक्टर, उनीहरूको अगाडि पनि सम्मानित मान्छे, उनीहरूले पनि आदर गर्ने, सम्मान गर्नुपर्छ। नत्र त तिनी निन्दा र दियाबलसको पासो हुनुपर्छ। नभए त कुरा भनेको गरेर हाम्रो प्रचार यस्तो, हाम्रो यस्तो, हाम्रो विक्रम यस्तो, हाम्रो फलाना यस्तो है, हाम्रो यस्तो भन्ने चाहिँ नहोस्। निन्दाको पात्र भएको चाहिँ नहोस् है। अनि एफिसी 4:1ले भन्छ, 1 र 2, यसका दिन म प्रभुको निम्ति कैदी अब है, आज जो तपाईँ अभिषेक हुनुहुँदैछ तपाईँ चाहिँ आज दिन कैदी है। साङ्गोले बाँधियो तर परमेश्वरको प्रेमको साङ्गो फलामको साङ्गो है। तिनीहरूलाई आज्ञापूर्वक बिन्ती गर्दछन्, जुन बोलावटमा तिनीहरू बोलाएको छौ त्यही योग्यको जीवन यापन। जुन बोलावट चाहिँ आज तपाईँको जीवन, जुन बोलावटको लागि अभिषेक छ त्यो अनुसारको जीवन चाहिँ तपाईँले यापन गर्नु। सारा दिनका नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर
शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। र आफ्नो बोलावटमा चाहिँ के हुनु, विश्वासयोग्य हुनु है। अनि जसरी तिमी बोलाएका छौ त्यही योग्यको जीवन चाहिँ आज बाहिर चाहिँ लाग्दछ। र यी सल्लाह सुझावको साथमा अब फेरि पनि अघि